हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। मदौघलुब्ध चञ्चलालि मञ्जुगुञ्जितारवं प्रबुद्ध चित्तरञ्जकं प्रमोदकर्णचालकं अनन्यभक्तिमानवं प्रचण्डमुक्तिदायकं नमामि नित्यमादरेण वक्रतुण्डनायकं वक्रतुण्डनायकं। जय श्री हरि, जय श्री राधे। हजुरहरू यतिखेर श्री गणेश पुराण श्रवण गर्दै हुनुहुन्छ। म टिका पौडेल आज पनि श्री गणेश पुराण भित्रका कथा प्रसङ्गहरू लिएर आउने क्रममा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। हो प्यारा प्यारा भक्त भागवतहरू, धर्ममार्ग युट्युब च्यानलको माध्यमद्वारा हजुरहरूले श्री गणेश पुराण श्रवण गर्दै हुनुहुन्छ। श्री गणेश पुराण श्रवण गरिराख्नु भएको छ। निरन्तर हजुरहरूले निरन्तर कमेन्ट गरिराख्नु भएको छ, शेयर गरेर लाइक गरेर साथ दिइराख्नु भएको छ। हजुरहरू सबैलाई मरी धन्यवाद हाम्रो तर्फबाट हामी दिन चाहन्छौँ। हो प्यारा भक्त भागवतहरू, हामीले हिजोको कथा प्रसङ्ग आदिमा श्रवण गर्दै थियौँ कि जो कमलासुर नाम गरेको दैत्य थियो, बलशाली दैत्य थियो, यसको उद्धार भगवान उनै गुणेश्वर यानी कि श्री गणेश भगवानले गरिदिनु भएको छ। महेश्वर भगवानले उद्धार गरिदिनु भयो। ब्रह्माजीलाई पनि कृपा गर्नुभएको कथा प्रसङ्ग हिजो हामीले श्रवण गरेका थियौँ। विश्वदेव नामक दैत्यको पनि कृपा यसरी भएको थियो। भगवान श्री गणेशले कृपा गरिदिनु भएको थियो। मङ्गल नामक दैत्यको उद्धार गरिदिनु भयो। हिजो हामीले यो कथा प्रसङ्ग श्रवण गऱ्यौँ र भोले बाबाको निधारमा रहेको जो चन्द्रमा थियो शिरमा रहेको, त्यसलाई पनि चोर्ने लीला गर्नुभएको थियो श्री गणेशले। त्यो समयमा शिवगणसँग नन्दी आदिसँग केही युद्ध आदि भएको र नन्दी आदिले भगवान भोले बाबाका गण आदिले हार खाएको कथा प्रसङ्गहरू पनि हामीले श्रवण गऱ्यौँ र गणहरू भगवान उनै श्री गणेशका शरणमा आएर श्री गणेशलाई गणनायक बनाएको कथा प्रसङ्ग पनि हामीले श्रवण गऱ्यौँ। र अब जो महाकल र विकल नाम गरेका दुई दैत्यहरू थिए, यिनीहरूको पनि उद्धार गरिदिनु भएको छ श्री गणेश भगवानले। त्यो कथा प्रसङ्ग पनि श्रवण गरिसक्यौँ। अब त्यस पछाडि श्री गणेश भगवानको विवाहको प्रसङ्ग यहाँ चलिरहेको छ। नारदजीले ब्रह्माजीले बताउनु भएको सन्देशलाई लिएर आउनु भएको छ। भगवान भोले बाबालाई यो सन्देश सुनाउनु भयो, माता पार्वतीलाई सन्देश सुनाउनु भयो। अब श्री गणेशको विवाह गरिदिनुपर्छ भन्ने कुरा त्यहाँ प्रसङ्ग चलिरहेको थियो। त्यो समयमा अब सिद्धि र बुद्धि नामक दुई कन्या मेरा छन्, म गणेशलाई दिन चाहन्छु भनेर ब्रह्माजीले भन्नुभएको छ। यसरी सन्देश पठाउनु भएको छ भनेर जो नारदजी हुनुहुन्थ्यो, नारदजीले आएर भगवान भोले बाबालाई भनिसकेपछि अब सबैजना अब विवाह गर्ने भन्ने हिसाबले उहाँहरू हिँड्दै हुनुहुन्थ्यो। हिँड्दा हिँड्दै बाटोमा पुगिसकेपछि श्री गणेश भगवानले भन्नुभयो, अब विवाहका लागि त देवी देवता आदिको पूजा गर्नु पर्यो, पूजा नगरिकन त कार्य सिद्धि हुँदैन। त्यसैले अब जसलाई पूजा गर्नुपर्ने हो ती देवताहरूलाई त सिन्धु नाम गरेको दैत्यले लगेर थुनेको छ। अब के गर्ने, पहिले उनीहरूको उद्धार गर्नुपर्दछ हे पिताजी, यसरी भन्नुभयो श्री गणेश भगवानले भोले बाबालाई। र सबैले समर्थन गरे। ल त्यसो भए अब उनीहरूलाई छुटाउनु त पर्दछ देवताहरूलाई, तर कसरी छुटाउने त भनेर त्यहाँ सल्लाह भयो। अब दूतका रूपमा पहिले पठाउनु पर्यो, यस्तो यस्तो तयारी हुँदैछ युद्धका लागि, तिमी पनि कि आफूले थुनेका देवताहरूलाई छोडिदेऊ, होइन भने युद्धका लागि तयारी हो भन्नका लागि दूत त पठाउनुपर्छ। भरसक अनुनय विनय गर्ने, राम्रो बोल्ने, तिमीले थुनेका देवताहरूलाई छोडिदेऊ भनेर भन्ने, पहिले सम्झाउने, सम्झाउँदा मानेनन् भने युद्ध गर्नुपर्दछ। यो सल्लाह गरेर अब नन्दीलाई दूतको रूपमा पठाइसक्नु भएको छ भगवान भोले बाबाले। ल जाऊ नन्दी, अब तिमी जाऊ दूतको रूपमा र सिन्धु नाम गरेको दैत्यलाई
सबै कुरा मैले जे भनेको छु त्यो कुरा भन्नु भनेर भनिसकेपछि अब यहाँनिर जो नन्दी हुनुहुन्थ्यो नन्दीश्वर उहाँ लागिसक्नु भएको छ सिन्धु जो दैत्य थियो दैत्यको नगरीतर्फ। ब्रह्माजीले यहाँनिर वेदव्यासजीलाई भन्दै हुनुहुन्छ प्रायात सभां महारम्यां द्वारपाल निवेदितः नन्दी नन्दतं दृष्ट्वा दैत्यं सिन्धुं सभागतम्। नन्दी जानुभयो र गइसकेपछि अब सभा द्वारमा पुग्नुभयो। त्यहाँ पुगिसकेपछि द्वारपालहरूले बाटो छेके को हो भन्दा उहाँले परिचय दिनुभयो। सबै कुरा बताइसकेपछि अब द्वारपाल आदिले गएर भित्र जो सिन्धु नाम गरेका दैत्य थिए दैत्य भएको ठाउँमा जानुभयो नन्दीश्वर। दैत्यको आग्रह पाइसकेपछि यानी कि दैत्यले आदेश दिइसकेपछि वहाँ जानुभयो र गइसकेपछि अब त्यहाँनिर सिन्धु नाम गरेको दैत्यसँग श्री गणेश भगवानले भन्नुभयो ए दैत्यवीर तपाईँ महाबलशाली हुनुहुन्छ। उनै गुणका खानी हाम्रा गणनायक श्री गणेशले भगवान भोले बाबाले यो सन्देश पठाउनु भएको छ कि तपाईले जति पनि देवताहरूलाई थुनेर राख्नु भएको छ ती देवताहरूलाई तुरुन्त अहिले कारागारबाट मुक्त गरिदिनुहोस्। यो सन्देश उहाँले पठाउनु भएको छ। मिठो तरिकाले बोल्नु भनेर उहाँले भन्नुभएको छ। त्यसैले मैले अनुनय विनय गरेर तपाईहरुलाई यो कुरा भन्दैछु। तर तपाईहरुले त मेरो त वास्तै गर्नु भएन। बस्नका लागि आसन दिनुभयो, वरिपरि यथा सभासदहरू छन्, तर सभासदहरूले न कुनै सम्मान दिए न कुनै कुशल क्षमको प्रश्न नै गरे, केही पनि गरेनन् त। के तपाईहरु सभासद आदिको कर्तव्य यही हो त? यो त राम्रो भएन। हेर्नुहोस्, यसरी नन्दीले भनिदिनु भयो। नन्दीका कुरा सुनेर दैत्यराज सिन्धुले पनि नन्दीलाई भने अब इति तद्वचनं श्रुत्वा सिन्धु प्रोवाच नन्दिनं पद्मयो निरिव तव मतेर दृष्ट्वा गुणाकर। नन्दीले भन्नुभयो नि त, पहिले आफ्नो कुरा राख्नुभयो, एकछिन बस्नुभयो चुप लागेर, कसैले केही कुरा पनि सोधीखोजी गर्दैन। कहाँबाट आयो, को हो, के हो, कसो हो, कसैले सोधीखोजी नै गर्दैन। आफूले आफ्नो कुरा मात्रै भनिराख्नु भएको छ। त्यो भइसकेपछि अब नन्दीले पनि यसरी भन्नुभयो, तपाईहरु त महामूर्ख हुनुहुँदो रहेछ। के तपाईहरु सभासद हो त? म को हो, के हो, किन आइस, मैले मात्रै बताउने यो कुरा हो र? तपाईले सोध्नु पर्थ्यो, तपाईहरुले सोध्नु पर्थ्यो, त्यो सोध्नु भएन त। यसरी भनेको सुनिसकेपछि अब सिन्धुले भनिरहेका छन् यहाँ दैत्यले नि। अब सिन्धु दैत्यले भने, हे गुणाकर, हे वृषेश्वर, तिम्रो बुद्धि साँच्चै ब्रह्माजीकै समान रहेछ। ठिक कुरा तिमीले गर्यौ, गर्न चाहिँ। अब हामीले सोध्नु पर्थ्यो, तर हामीलाई तिमीले सम्झायौ। यो त बडो राम्रो कुरा हो। तिमी त निकै बुद्धिमानी रहेछौ। ल भन न त, कसका दूत हौ त, कहाँबाट आएका हौ त, के उद्देश्यले आएका हौ त भनेर आवाजी फेरि यहाँ खिल्ली उडा जस्तो गरेर दैत्यले सोध्यो। हुन त अगाडि नै बताइसक्नु भएको छ नि त, भगवान भोले बाबाले यसरी पठाउनु भएको हो, श्री गणेशले यसरी पठाउनु भएको छ। तपाईले थुनेर राखेका यी देवताहरू जति पनि छन् उनीहरूलाई कारागार मुक्त गराइदिनुहोस् भनेर उहाँहरूले सन्देश पठाउनु भएको छ भनेर मैले अघि नै भनिसकेको छु नि। नन्दीले फेरि यसरी भन्नुभयो, प्रतिवचनमा नि उत्तर दिनुभयो। अहिले मैले सम्झाउँदा मात्रै तपाईहरुले सोध्ने? यो कुरा त मैले अघि भनिसकेको छु। म के हुँ? वृषेश्वर हुँ। म भगवान भोले बाबाको वाहन हुँ। कामधेनुको पुत्र पनि हुँ। म पार्वतीपतिको वाहन हुँ। ब्रह्माण्ड भेदन गर्ने शक्ति सम्पन्न भएको नन्दी भनेर मलाई बुझ्नुहोस्। उहाँले पनि यसरी परिचय अझै दिनुभयो। हेर्नुहोस् है, अब यहाँ अझै उहाँले फेरि भन्दै हुनुहुन्छ, हे दैत्यराज, मैले अगाडि पनि भनिसकेँ, आउने बित्तिकै पनि भने, एकछिन चुप लागेर बसेँ, तर तपाईहरुले केही प्रत्युत्तर दिनु भएन। अनि मैले मेरो कुरा भन्न थालेँ, फेरि तपाईहरुले मलाई सोध्नु भयो, तपाईहरुले सोधेको कुरा पनि भने र अझै अर्को पनि कुरा म भन्दैछु। अघिकै कुरा म दोहोऱ्याउँदैछु कि जो गुणै गुणका स्वामी हुनुहुन्छ गणेश,
उहाँको शरणमा तपाईँ जानुहोस्। अथवा तपाईले थुनेर राखेका देवताहरूको चरण कमलको दर्शन गर्न पाउनु नै तपाईको भाग्य हो। फेरि तर त्यस्ता देवताहरूसँग द्वेष गरेर तपाईले देवताहरूलाई ल्याएर थुन्नु भएको छ। यो तपाईका लागि भाग्य जाने कुरा तपाईले गर्नुभयो, भाग्य जाने काम तपाईले गर्नुभयो। उहाँहरूको सम्मान गर्नु पर्थ्यो, यसो गर्दा भाग्यमा वृद्धि हुन्थ्यो, तर भाग्य सक्ने काम तपाईले गर्नुभएको छ। त्यसैले श्री गणेशको आज्ञा अनुसार तपाईहरू ती देवताहरूलाई कारागारबाट मुक्त गरिदिनुहोस्। अझै पनि म यो कुरा भन्दैछु, मुक्त गरिदिनुहोस्। मोचयासु सुरान सर्वा नज्ञाय स्वामिनो मम। मेरा स्वामीले जे कुरा बताउनु भएको छ त्यही कुरा मैले सुनाएको हो तपाईहरूको सामुन्नेमा आएर। भगवान शिवले कस्तो कस्तो पराक्रम गर्नुभएको छ त्यो त तपाईलाई थाहा होला नि, उहाँ कतिको पराक्रमी हुनुहुन्छ। त्रिपुरासुरले भगवान शिवसँग वैरभाव गर्यो, अन्तिममा त्रिपुरासुर आफै चाहिँ खरानी हुन पर्यो। भगवान नारायणले पनि आफूलाई शत्रुता साध्ने हिरण्यकश्यपु आदिलाई स्तम्भबाट अवतार लिएर वध गर्नुभएको यो कुरा पनि तपाईलाई थाहा होला, इतिहास त पढ्नु भएको होला नि। तारकासुरले देवताहरूलाई जितेर इन्द्र पदमा अधिकार जमाएको थियो, तर भगवान स्कन्दले केही समयमा नै त्यसलाई बलपूर्वक मारिदिनु भएको थियो। यो पनि इतिहास तपाईलाई थाहा होला। त्यसकारण भगवान भोले बाबासँग देवताहरूसँग तपाईले द्वेष नगर्नुहोला, द्वेष नगर्नुहोला। तपाईँ सकिनुहुन्छ। फेरि यसरी नन्दीश्वरले सबै कुरा मिठो तरिकाले बताउनु भयो। पहिले नझर्किकन, क्रोध नगरिकन राम्रो तरिकाले उहाँले बताउनु भयो। एवं नन्दी वचा श्रुत्वा चुक्रोध सिन्धु दैत्यराज उवाच रक्तनयनो वमन्नी बहुतासनम। नन्दीका यी वचन सुनेर दैत्यराज सिन्धु एकदमै क्रुद्ध भयो। अब एकदमै रिसायो। ओहो, यति रिसायो, यति रिसायो, रिसले राता राता आँखा पार्यो र आगाका ज्वाला निकाले जस्तो गर्दै उसले उत्तर दियो। चातुर्यम बहुधा दृष्टम त्वदीयम वृषनन्दन। हे वृषनन्दन, मैले तिम्रो अनेक किसिमको कुशलताको अनुभव गरेँ। निकै कुरा बटारी बटारी निकै मजाले कुरा गर्दा रहेछौ तिमी। तर तिमी जस्ता केटाकेटीले भनेका कुरा र तिम्रा स्वामीको सन्देश सुनेर मैले कसरी बन्दी देवताहरूलाई मुक्त गर्न सक्छु? के कुरा गरेको यो तिमीले? यस्तो हुन सक्दैन। तिमी जस्तो केटाकेटीको कुरा सुनेर, तँ गणेशको तँ केटाकेटीको कुरा सुनेर म देवताहरूलाई कारागार मुक्त गरौँ? यो मेरो बुर ज्यान जाला। म यो काम गर्नेवाला छैन। यस्तो म काम गर्दिनँ। गणेश र शिवको त कुरै नगर, तिमी कुरै नगर। रिसाएको स्यालले हात्ती र सिंहको के बिगार्न सक्छ? यसरी उत्तर दियो। हेर्नुहोस् है, उसले त आफूलाई हात्ती र सिंह सम्झिरहेको छ, गणेश र शिवलाई त उसले स्याल सम्झिरहेको छ। यो शब्द सुन्ने बित्तिकै अब नन्दी क्रोधमा आउनुभयो। एवं शब्द शरीर विद्धो नन्दी क्रोधा दथा ब्रवीत। क्रोधा दथा ब्रवीत। हेर्नुहोस् है, क्रोध अदथा अब्रवीत। सिन्धु दैत्यका वचनको बाणबाट नन्दी त यस्तो घाइते हुनुभएछ कि उहाँलाई यस्तो क्रोध आयो कि उहाँले उत्तर दिनुभयो। विपरीतां मतिं तेद्य लक्ष्याम्यसुराधम सन्निपातीव विकलं वल्गसे मरणोन्मुख। हे अदम दैत्य, हे अदम दैत्य, अघिसम्म म तिमी तपाईँ भनेर सम्बोधन गर्दै थिएँ। अहिले मेरा स्वामीहरूलाई स्याल भनेको सुनिसकेपछि अब म यो तिमी र तपाईँको पनि यो सम्बोधन म गर्नेवाला छैन। त भन्छु, ए तेरो बुद्धि विपरीत भएको छ है। अहिले आएर मैले थाहा पाइसकेँ, अब तेरो बुद्धि विपरीत भइसकेको छ है दैत्य। कालले कुतकुतिआएको हुँदा त सन्निपात रोगको रोगी चाहिँ वक वक गरिरहेको छस्। मैले भगवान श्री गणेशबाट दैत्यराज सिन्धुको सभामा पुगेपछि सर्वप्रथम मिठो वचन बोलेर कुराकानी गर्नु भन्ने आदेश पाएका कारण मात्र मैले त्यसरी व्यवहार गरेको थिएँ, राम्रो बोलेको थिएँ। तर दुष्टसँग दुष्ट तरिकाले नै बोल्नुपर्ने रहेछ। तर मैले स्वामीको आज्ञालाई पनि पालना त गर्नु पर्यो नि। त्यो हिसाबले गर्दा राम्रो मिठो वचनले बोलेको त तँलाई पचेन होइन।
दुर्जनलाई दिएको उपदेश असफल भए झैं मेरो मधुर वचनको नीति पनि असफल भएको छ। अहिले तँलाई अर्थी दिएर लाग्ने रहेनछ। हे मूर्ख, मैले अहिले नै तँलाई मार्ने थिएँ, तर मलाई त्यसो गर्ने मेरा ईश्वर श्री गणेशबाट आज्ञा प्राप्त भएको छैन। मसँग पनि बल छ, तेरोभन्दा अतुलनीय बल छ। यसो भनेर नन्दीले आफ्ना श्वास प्रश्वासबाट अनेक दैत्यहरूलाई उडाइदिनु भयो। फुई फुई श्वास लामो लामो फेरेर नि भुइँमा पछारिए अनेक दैत्यहरू। त्यस पछाडि रिसले चुर भएका नन्दी सिन्धु दैत्यसँग जान्छु भन्ने कुरा नै नगरी त्यहाँबाट तुरुन्त निक्लेर हिँड्नुभयो। तुरुन्त पुग्नुभयो जहाँ श्री गणेश हुनुहुन्थ्यो, भगवान भोले बाबा हुनुहुन्थ्यो। त्यहाँ गएर हात जोडेर बिन्ती गर्नुभयो, हे भगवान, हे श्री गणेश, हे भोले बाबा, मैले दैत्यलाई धेरै प्रकारबाट सम्झाएँ, तर तपाईँहरूलाई त दैत्यले स्याल पो भन्यो त। यो सुन्नुभयो कसले? भगवान भोले बाबा र मयूरेश्वर श्री गणेशले। अब उहाँहरू पनि अत्यन्त रिसाउनु भयो। अब दैत्यहरूको संहार हामीले गर्नै पर्ने रहेछ। राम्रो तरिकाले त यिनीहरू नमान्ने नै रहेछन्। हेर्नुहोस्, अब उहाँहरूले यसरी सल्लाह गर्नुभयो र सल्लाह गरेर दैत्यहरूको संहार गर्नको लालसा लिएर प्रभु उनी भगवान भोले बाबा र श्री गणेशले सिन्धु दैत्यसँग युद्ध गर्न आफ्ना प्रमथ गणलाई आदेश दिँदै भन्नुभयो, हे प्रमथ गण हो, अब तयारी बन। अहिले तिमीहरू दैत्यराज सिन्धुको नगरमा युद्ध गर्ने उत्कण्ठा लिएर प्रस्थान तुरुन्त गरिहाल, युद्धका लागि ल हिँडिहाल। यति मात्रै आदेश दिनुभएको थियो। अब प्रमथ गणहरू युद्धका लागि सिंहनाद गर्दै अगाडि बढिहाले। ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, शिखण्डिनम समारोह्य मयूरे सपरे दिने आयुधानि च चत्वारि प्रगृह्य कर पंकजे। अब यहाँनिर सबै अब प्रमथ गणहरू गर्जन गर्दै अगाडि बढिरहेका छन्। श्री गणेशले मयूरमा सवार हुनुभएको छ। भगवान भोले बाबा पनि साँडेमा सवार हुनुभएको छ। विभिन्न शस्त्र अस्त्र आदिले सुसज्जित भएर आफ्ना गणहरूलाई अगाडि लगाएर अब हिँड्नुभयो। शत्रुहरूको हत्याका लागि अरू वीरहरू हिँडिरहेका छन्। अब यो समयमा नन्दीले आएर भने, हे प्रमथगण हो, तिमीहरू सहसा अगाडि बढ्न हुँदैन, हामी छौँ। श्री गणेश भगवान वीरभद्र प्रमथगण र म छँदा छँदै शत्रुहरूको हत्याका लागि अरू वीरहरू अगाडि बढ्नु हुँदैन, त्यसैले हामी अगाडि बढ्छौँ। उहाँहरूले यसो भन्नुभयो र यसरी क्रोधको अग्निज्वाला ओकल्दै ओकल्दै 10 करोड अब असुर वीरहरूले सम्पन्न दैत्य सेना भएको ठाउँमा सबै यता प्रमथगणहरू पुगे र भगवान श्री गणेश र भोले बाबा पनि पुग्नुभयो र तुरुन्त असुरहरूले आक्रमण गर्न सुरु गरे। भगवान भोले बाबा श्री गणेश आदिलाई देख्ने बित्तिकै यताबाट देवसेनाहरूले पनि, देवसेनाका जवानहरूले पनि 10 करोड असुरहरूमाथि अब तुरुन्त जाइ लागे। अब त्यहाँ भयङ्कर रोमाञ्चक युद्धको आरम्भ भयो। तर अब यहाँ देवसेनाले सबैभन्दा अगाडि प्रबल पराक्रम देखाए। दैत्यहरूमध्ये कतिका टाउका काटिए, त्यो समयमा कतिका हात भाँचिए, कसैका जाँग टुक्रिए, कसैका घुँडा र गोली गाँठाहरू फुक्लिए, केही मरे। ती सैनिकहरू भुइँमा लडी बढी खेल्दै अब भाग्न थाले। हेर्नुहोस्, केही बाँचेका दैत्य सेनाका जवानहरू भागेर हतार हतार गएर सिन्धु नाम गरेको दैत्यलाई गएर भने, अरे महाराज, यति पराक्रमी छन् तिनीहरू, यति पराक्रमी छन्, उनीहरूसँग त हामी युद्ध गर्न सक्दैनौँ, सक्दैनौँ। सबै भागेर अब सिन्धु नाम गरेको दैत्यको समीपमा गएर यसरी भन्न थाले, असंख्य रगतका नदी बगिरहेका छन्, त्यस्तो युद्ध भइरहेको छ। अब सिन्धु नाम गरेको दैत्यले उकासो फेरि सबैलाई, ए कायरहरू, तिमीहरू युद्ध गर्न छोडेर मेरो छेउमा सन्देश लिएर आउँछौ, जाऊ युद्ध गर्नका लागि। फेरि आफ्ना सेनाहरूलाई उसले खटायो। त्यस पछाडि अब आफ्ना सेनाहरूका साथमा आफ्ना सेनाले काम नलाग्ने रहेछन् भनेर आफै अब सिंहमा चढेर युद्धका लागि प्रस्थान गर्यो। भक्तवत्सल भगवानको जय होस्। सिन्धु नाम गरेको दैत्य आफै अब
यसरी युद्धका लागि अगाडि बढ्यो। मुनिहरूले घेरिनुभएका भगवान श्री गणेश पनि मैदानमा अब डटेर युद्धका लागि लागिराख्नु भएको छ। सिन्धुलाई त्यस रूपमा देखेर श्री गणेश सिंहलाई देख्दा हात्तीको बच्चा कापे चाहिँ अब काप्न थाल्नुभयो। त्यस पछाडि सिन्धु दैत्यले क्रोधपूर्वक श्री गणेशलाई भन्न लाग्यो, हे शिवको बच्चा, हे दुधे बालक, तेरो पुरुषार्थ मैले टाढाबाट सुनिरहेको थिएँ, आज प्रत्यक्ष तसँग युद्ध गर्न आएको छु। त स्याल झैँ निर्बल रहेछस्। हेर हेर, यत्रो यत्रो बच्चोसँग के युद्ध गर्ने? एक चड्कन लाउने बित्तिकै तेरो शिर कहाँ फुपुक्छ त्यो मलाई थाहा छ। त आमाको दुध चुस्ने बेलामा मसँग युद्ध गर्न आएको छस्। घरको आँगनमा नाच्ने बेला हो तेरो, यो खेल्ने बेला हो, यो मसँग युद्ध गर्न आइरहेको छस्। मेरो शरीर कत्रो छ देखिआछस्? मैले त इन्द्र आदि देवतालाई पनि कयौं पटक परास्त गरिसकेको छु। अहिले देवताहरू मेरा दास छन्, त मसँग युद्ध गर्न आएको? यसरी सिन्धु नाम गरेको दैत्यले थर्कायो। श्री गणेश भगवानले पनि भन्नुभयो, किमर्थम बल्गसे मूढ भावे नाधम पामर। हे अधम मूर्ख, त किन प्रलाप गरिरहेको छस्? म सानो छु भनेर तैँले यस्तो कुरा गरेको? सानो छु भनेर, मेरो उमेर पनि थोरै छ भनेर डराउने तैँले वचन बोलिरहेको छस्? तँसँग डराउने भए मैले किन अवतार लिन्थेँ? त जस्तो दुष्ट कुकर्मीले गरेको, तैँले गरेको कर्मले आफै नाश भएर जान्छस्। म एउटा सानो हुँ, तर एउटा सानो झिल्काले पनि ठुलो वनलाई सखा बनाउन सक्छ, त्यो कुरा तँलाई थाहा छ? यसरी श्री गणेश भगवानले पनि थर्काइदिनु भयो। अब सिन्धु दैत्यले फेरि भन्न थालो, यावन्नचे छेदमिते मूढ कोमलम देहमुत्तमम। हे मूर्ख बच्चा, जबसम्म मैले तेरो कोमल र राम्रो शरीरलाई छिया बनाउँदिन तबसम्म त बकबक गरिरहने रहेछस्। जसको भक्त हो त्यो युद्धमा मर्नेछ। तैँले यति कुरा विचार गर। म तेरो भक्त भए म मर्नेछु, त मेरो भक्त भए त मर्नेछस्। तैँले आफ्नो प्रशंसा आफै नगर। मेरो भक्त बन भनेर तैँले भन्नुपर्छ मलाई? तँ जी मेरो भक्त होस्। यसरी उल्टै सिन्धु नाम गरेको दैत्यले थर्कायो। फेरि यस्ता कुरा सुनेर दैत्यले अब मर्म भेदी यस्तो कुरा गर्यो पहिली दैत्यले। त्यस पछाडि मर्म भेदी अब बाणहरू गुप्त राखेको बाण रहेछ, अत्यन्त बलशाली थियो यो दैत्य। उसले गुप्त राखेको एउटा बाण थियो, अभिमन्त्रित गरेर त्यो विजयदायक बाणलाई सूर्यको ध्यान गर्दै धनुमा राम्ररी सजाएर अब श्री गणेशमाथि प्रहार गरिदियो। श्री गणेश भगवानले पनि वज्रभन्दा पनि कठोर सम्पूर्ण वैरीहरूको नाश गर्ने आफ्नो परशु नामक अस्त्र प्रहार गरिदिनु भयो। वनचरोले परशुले त्यो बाणलाई आकाशमा नै काटिदियो। यो देखिसकेपछि सिन्धुले रिसाएर श्री गणेशमाथि चक्र प्रहार गर्यो। श्री गणेश भगवानले पनि चक्रलाई पनि काटिदिनु भयो। अब श्री गणेशलाई भन्न लाग्यो उसले, ओहो बालक भनेर नहुने रहेछ, आज मैले तेरो पुरुषार्थ देखेँ, तँलाई पनि मैले देखेँ, तेरो पुरुषार्थ र तँलाई पनि मैले देखेँ। अब म आफ्नो पुरुषार्थ देखाउँछु। यसरी भनेर अब बाण प्रहार गरेर भर्खरै तेरो नाक टुक्र्याउने छु भनेर अब सिन्धु नाम गरेको दैत्यले यसरी भन्न थाल्यो। तुरुन्त बाण प्रहार गर्यो। अब हेर हेर गणेश, अब तेरो यो लामो नाक छ नि, यो तेरो नाक टुक्राइदिन्छु म। यसरी भन्न थाल्यो। श्री गणेशले पनि भन्नुभयो, ल साक्षस तैँले, तेरो नाक टुक्रिन्छ कि मेरो टुक्रिन्छ? तुरुन्त भगवान श्री गणेशले पनि अब उहाँले आफूसँग भएको शस्त्र अस्त्र प्रहार गरिदिनु भयो र आफ्नो अनेक रूप उसलाई देखाइदिनु भयो। एक रूपबाट अनेक रूप हुने बित्तिकै अब यो दैत्यलाई भगवान श्री गणेशले 4 बाहु धारण गरेर बाणको वर्षा गर्न थाल्नुभयो। यो दैत्यको नाक र कानमा गएर लागेछ बाणहरू। उसको नाक कान काटियो। हेर्नुहोस्, नाक कान काटियो। श्री गणेशलाई पनि अनेक रूपमा उसले देख्न थाल्यो। ऊ लज्जित भयो। हेर्नुहोस्, लज्जित भयो, भाग्न लाग्यो। भाग्न लाग्दा चतुर्बाहु श्री गणेशको दर्शन उसले पायो। अझ लज्जित भयो, नाक र कान काटिएको छ। तुरुन्त रणस्थलबाट भागेर तुरुन्त आफ्नो दरबारतर्फ गयो र चिन्ताले व्याकुल भएर त्यो घरमा गएर पलङमा पल्टियो, सुत्यो गएर पलङमा। साह्रै चिन्ता लागिरहेको छ अब यसलाई। हेर्नुहोस् है, साह्रै चिन्ता लाग्यो। पलङमा गएर सुतेको छ, डगर्लम्म गएर सुतो। परास्त गरिएको दैत्य सिन्धु साँझमा घर पुगेर पलङमा पल्टिसकेपछि अब सिन्धुकी धर्मपत्नी दुर्गा रहेछ नाम। दुर्गाले आएर पलङमा पल्टिएका आफ्ना स्वामीलाई देख्ने बित्तिकै दुर्गाले भनिन्, हे प्राणनाथ, किम चिन्ताम कुरुसे स्वामिन् यद भाव्यम तद भविष्यति। ईश्वरस्य वशे लोको न स्वतन्त्र कदाचन। हजुर किन चिन्ता गरिरहनु भएको छ?
विधाताले निधारमा जे लेखेको छ नि हे स्वामी, सिन्धुकी पत्नी दुर्गाले सिन्धुलाई सम्झाउँदैछिन्, त्यो नभई छोड्दैन। जे लेखेको छ नि विधाताले त्यो अवश्य पनि हुन्छ। प्राणीहरू तपाईँको अधीनमा हुन्छन्, किन चिन्ता गर्नुहुन्छ? ती कहिले पनि स्वतन्त्र हुन सक्दैनन्। तपाईँको अधीनमा अवश्य पनि हुन्छन्। तपाईँ आफूलाई ईश्वर मान्नुहुन्छ भने तपाईँको अधीनमा हुन्छन्, होइन तपाईँभन्दा अरू कोही पराक्रमी रहेछन् भने अरूका अधीनमा हुन्छन्। तपाईँ किन चिन्ता गर्नुहुन्छ? चिन्ता निवारण गर्ने युक्ति म तपाईँलाई बताउने छु, त्यो युक्ति गर्नुहुन्छ, त्यो त उपाय तपाईँले गर्नुहुन्छ भने म त्यो बताउने छु। यस्तो प्रशंसनीय गुणले सम्पन्न आफ्नी प्रियाको कुरा सुनिसकेपछि अब सिन्धु नाम गरेको दैत्यले पनि भन्यो, ओहो देवी, के हो त त्यस्तो उपाय? त्यस्तो छ भने भन न। म त अहिले हेर त मेरो नाक कान काटिएको छ, लाजले मैले त कपडाले मुख ढाकेर यहाँ आएर लुकेको छु। अहिले बाहिर कसैले देख्यो भने त मेरो बेइज्जत हुन्छ। ल भन भन, के छ उपाय त्यस्तो? सिन्धु नाम गरेको दैत्यले यसरी सोध्यो। दुर्गाले अगाडि गएर भनिन्, अब हेर्नुहोस् है, पत्नी भनेकी कस्ती हुन्छन् भने नि, पति अधर्ममा लागेको छ भने पनि धर्ममा ल्याउने वाली पत्नी हुन्छन्। धर्म पत्ना त्रायते इति पत्नी पनि भनिन्छ। हेर्नुहोस्, धर्मबाट पतन हुन लागिरहेका आफ्ना पति स्वामीलाई चाहिँ धर्ममा लगाउने काम गर्छिन् भने ती खास पत्नी हुन्। हेर्नुहोस्, अधर्म मार्गमा कोही पनि पत्नीले पतिलाई लगाउँदैनन् र भर्सक राम्रो होस् भन्ने कुरा जसले पनि गृहलक्ष्मीले यानि कि पत्नीहरूले सोचिरहेका हुन्छन्। हेर्नुहोस्, र ती सच्चा पत्नी पनि हुन् र पति पनि ती हुन् जो पत्नी अधर्ममा लागिरहेकी छिन् भने धर्ममा लगाउँछन् पतिले भने पाति रक्षति इति पति भनिन्छ के। पत्नीको रक्षा गर्न सक्यो भने त्यो के हो? पति हो। चाहे धर्मबाट होस्, चाहे कुनै पनि कर्म आदिबाट होस्, चाहे कुनै पनि सुरक्षाका हिसाबले होस्। धर्मबाट विरक्तिएको पतिलाई धर्ममा ल्याउने काम गर्ने सच्चा ती नारी के हुन्? सच्चा पतिका पत्नी हुन्, यसरी भनिएको छ। र पत्नीको रक्षा गर्न सक्छन् भने ती के हुन्? पति हुन्। नाम त्यसै पति पत्नी भएको छैन यहाँ। अब यी पत्नीले हेर्नुहोस् है, सिन्धु नाम गरेको जो दैत्य थियो, यिनकी पत्नीले भनिन्, वीर धर्म कृत सम्यक निहता सर्वसैनिका न यस प्राप्यते स्वामिन् गो ब्राह्मण सुरद्विषान्। म त्यो उपाय बताउँदैछु, सुन्नुहोस् है, त्यो उपाय गर्नुहोस्। हे पतिदेव, हे प्राणनाथ, हजुरले वीर धर्मको पालना गर्नुभयो, म त्यसलाई मान्छु। शत्रु सेनाका वीरहरूलाई मार्नुभयो, त्यो पनि म मान्छु। तर सुन्नुहोस्, गाई ब्राह्मण र देवतासँग द्वेष गर्ने व्यक्ति कसैको पनि आजसम्म कल्याण भएको छैन। रावणको कल्याण भयो त? भएन। हिरण्याक्ष हिरण्यकश्यपको कल्याण भयो त? भएन। मधुकैटभको कल्याण भयो त? भएन। शिशुपाल आदिको कल्याण भयो त? भएन। कंसको कल्याण भयो त? भएन। जसले गाई ब्राह्मण र देवतासँग द्वेष राख्दछन् भने ती व्यक्ति अन्तिममा गएर उनीहरू माटोमा मिल्छन्। हे पतिदेव, त्यसैले तपाईँले कीर्ति चाहनुहुन्छ भने गाई ब्राह्मण र देवताको सेवा र वन्दना गर्नुहोस्, ध्यान गर्नुहोस्, स्मरण गर्नुहोस्, उनीहरूको पूजा गर्नुहोस्, इन्द्र आदि देवताहरूको चाहिँ पूजा गर्नुहोस्, ईश्वरको शरणमा पर्नुहोस्। यसो गर्नुभयो भने तपाईँको कल्याण हुन्छ, नत्र हाम्रो विनाश हुनेवाला छ। म विधवा हुन नपरोस् मलाई। म यो चाहन्छु, तपाईँको आयु लामो होस्, त्यो म चाहन्छु। त्यसैले तपाईँलाई बचाउने काम म गर्दैछु। मेरो यो सिन्दुरको रक्षा मैले गर्दैछु। हे पतिदेव, म हजुरको हित चिताएर एउटा कुरा अझै भन्दैछु, राम्ररी सुन्नुहोस्। हजुर मिठो बोली बोल्नुहोस्। अब कहाँ गएर? श्री गणेशका अगाडि गएर मिठो बोली बोल्नुहोस्, सत्यनिष्ठ हुनुहोस्। आफ्नो गुणको आफै प्रशंसा कहिले पनि गर्नु हुँदैन पतिदेव। यसो नगर्नुहोस्, परोपकारमा लाग्नुहोस्, अरूको उपकार हुने काममा लाग्नुहोस्। अरूको चियो चर्चो कहिले पनि नगर्नुहोस्, यो काम गर्ने नि होइन। अरूले के गर्दैछ, के खाँदैछ, कस्तो लुगा लाउँदैछ, कहाँ हिँड्दैछ, अरूको कुरा काट्ने काम तपाईँले नगर्नुहोस्। छिद्रान्वेषण नगर्नुहोस्। हे प्राणनाथ, हजुरले यी कुराहरू गर्न छोडिदिनु भयो र उनै गुणेश परमेश्वरका शरणमा तपाईँ जानुभयो भने, श्री भगवानका शरणमा तपाईँ जानुभयो भने तपाईँको कल्याण हुनेछ। यही हो उपाय भनेको, अरू कुनै पनि उपाय छैन पतिदेव। यसरी आफ्नी पत्नीले सम्झाइन् सिन्धु दैत्यलाई।
दुर्गाको आफ्नी पत्नीको मुखबाट यस्ता वचन सुन्ने बित्तिकै त सिन्धु नाम गरेको दैत्यलाई अब सह्य भयो त। हेर्नुहोस् है दैत्यको स्वभाव कस्तो हुन्छ। क्रोधले राता राता आँखा बनायो र उल्टै दुर्गालाई भन्न थाल्यो, हे कल्याणी, तिमीले लोकमा मेरो नाक कटाउने कुरा गर्छौ? ए मेरो पराक्रम, मेरो बल तिमीलाई थाहा छैन? म कतिको बलशाली छु भन्ने त्यो कुरा तिमीलाई थाहा छैन? मैले त तिमीलाई मेरो हित चाहन्छौ होला, हित हुने कुरा बोल्छौ होला भन्ने सोचेको थियो, तर मेरो हित हुने कुरा तिमीले बोलेनौ। तिमीले गुणगान गर्यौ त्यो गणेशको, ती देवताहरूको, त्यो चाहिँ एउटा सानो बालकको, गाईको, ब्राह्मणको तिमीले प्रशंसा गर्यौ मेरो अगाडि। यो म सुन्न सक्दिनँ। मयूरेश्वर श्री गणेश देव देव र जगतगुरु पनि हुन् भन्ने कुरा मैले जानेको छुइनँ र मैले जानेको छु, तर पनि म उसँग युद्ध गर्छु, उसलाई म मारेरै छाड्छु, उसलाई मारेरै म सम्पूर्ण चराचर जगतको स्वामी बन्छु। हेर्नुहोस् है दैत्यको स्वभाव नि यस्तै हुन्छ। अरूले भनेको कुरा पटक्कै टेर्दैन, अरूले भनेको कुरा पटक्कै मान्दैन, अरूले राम्रो गर्नुपर्छ यसो गर्नुपर्छ भन्यो भने कहिल्यै सुन्दैन। यो के हो? दैत्यको स्वभाव हो। राम्रो कुरा गरिरहेको छ कसैले भने त्यसलाई नै नराम्रो ठान्दछ। अझै यो सिन्धु दैत्यले फेरि भन्दैछ, रामले रावणको वध गर्न अवतार लिनु भए झैँ मयूरेश श्री गणेश पनि मेरो वध गर्न आएका हुन् भन्ने कुरा मैले राम्ररी बुझेको छु। हे देवी, बुझ्दा बुझ्दै पनि मैले वीर धर्म अँगालेका कारणले गर्दा युद्ध भूमिमा तिनको शिर टुक्र्याउने निधो पनि मैले गरेको छु। वीरहरू जीवन त्याग गर्छन् तर स्वाभिमान त्याग गर्दैनन्। हे देवी सुन, हे कल्याणी, मैले यमराजलाई पनि गन्दिनँ भने अरूलाई गन्ने कुरा तिमी आज गर्दैछौ। आज म श्री गणेशद्वारा कान काटिएको छु, नाक काटिएको छु, क्रोधले चुरमुरिएको छु, लाज पनि लागिरहेको छ। यस्तो व्यक्तिलाई, जोसँग मैले चाहिँ शत्रुता ठानेको छु, जसलाई मैले शत्रु ठानेको छु, उसैको शरणमा जाने तिमी कुरा गर्दैछौ? यो त हुन सक्दैन। अब उसलाई अत्यन्त रिस उठ्यो। तुरुन्त फेरि अब उसले अब युद्धमा, अब म आएँ, एकछिन मैले आराम गरेँ, अब म यो काटिएको नाक र कान छोप्छु, युद्धमा जान्छु भनेर उसले फेरि शस्त्र धारण गर्यो र सिंहमा आरूढ भएर फेरि युद्ध गर्नका लागि अगाडि बढ्यो। हेर्नुहोस् दुष्टको स्वभाव नि यस्तै हुन्छ, कसैले सम्झाउँदा पनि लाग्दैन। अब फेरि गयो त युद्धमा गयो, युद्ध भयो, भयङ्कर युद्ध भयो। आफ्ना छोराहरूलाई पनि लिएर गएछ। अब त धर्म र अधर्म नाम गरेका छोराहरू रहेछन्, छोराहरूलाई पनि लिएर गयो, तर छोराहरूको अन्तिममा मृत्यु भयो। अब दुर्गाले हेर्नुहोस् है छोराको मृत्युको खबर सुनिन्। यता दुर्गाले को सिन्धु नाम गरेको जो दैत्य थियो, यो दैत्यले पनि छोरा मरेको कुरा सुन्ने बित्तिकै अत्यन्त चिन्ताग्रस्त भयो र चिन्ताग्रस्त भएर अब ऊ आलाप बिलाप गर्न थाल्यो। फेरि हतार हतार भागेर आफ्नो राजदरबारमा आयो। हेर्नुहोस् है राजदरबारमा आयो। यता पत्नीले शोक गरिरहेकी छिन्, घर परिवारले शोक गरिरहेका छन्। धर्म र अधर्म नाम गरेका दुई आफ्ना छोराहरूको पनि वध भइसकेको छ। अब केही दिनमा फेरि हेर्नुहोस् है, जाँदै युद्ध गर्दै हार्दै फेरि घरमा आउँदै दरबारमा आउँदै बस्दै, फेरि जाँदै युद्ध गर्दै फेरि हार्दै दरबारमा आउँदै बस्दै गर्दैछ। अब यो सिन्धु नाम गरेको दैत्य अब एक दिन फेरि युद्धका लागि म जान्छु भनेर विचार गर्दै रहेछ। चक्रपाणी नाम गरेका उनका बुबाले सम्झाए, हे बाबु तिमी किन यसरी उन्मत्त भइरहेका छौ? सक्दैनौ, देवताहरूसँग द्वेष नगर। सक्दैनौ, तिमीले सक्दैनौ। आफै नाश हुने कुरा तिमीले किन गरिरहेका छौ? तिम्रो पुण्य नाश भइसकेको छ। गाई ब्राह्मण आदिको अपमान गरेर, देवताहरूको अपमान गरेर, त्यसैले तिमीमा शक्ति छैन। जसले गाई ब्राह्मण देवता आदिलाई द्वेष गर्छ उसको शक्ति ह्रास हुँदै जान्छ, भाग्यहीन हुँदै जान्छ त्यो व्यक्ति। पिताले पनि सम्झाए यसरी चक्रपाणीले नि, तर सम्झिँदैन। यसरी पिताले सम्झाउँदाखेरि उल्टै उसले भन्न थाल्यो, ए पिताजी तपाईँ के कुरा गर्दै हुनुहुन्छ? मलाई शक्तिहीन तपाईँले ठान्दै हुनुहुन्छ? मेरा शत्रुको चरणमा झुक्ने कुरा तपाईँले पनि गर्दै हुनुहुन्छ? मेरी पत्नीले पनि अगाडि मलाई यसरी त सम्झाएकै हो नि, मैले मानेर म मान्नेवाला छैन।
भन्यो। फेरि आफ्ना पितालाई प्रणाम गर्यो, युद्धका लागि फेरि अग्रसर भएर युद्ध भूमिमा गयो। हेर्नुहोस् है, बारम्बार अब उसले आफैलाई नासुने बाटोतर्फ लागिरहेको छ। को? सिन्धु नाम गरेको दैत्य। अब गयो, युद्धमा गयो। अब उता शिवगणहरू पनि युद्धका लागि तयारी हुनु छन्। सबै भगवान भोले बाबा श्री गणेशजी पनि युद्धका लागि तयारी हुनुहुन्छ। अब यहाँ वीरभद्रसँग पनि युद्ध परेको छ, विभिन्न चाहिँ उता देवगणहरूसँग युद्ध परेको छ। सबैलाई परास्त गरिरहेको छ सिन्धु नाम गरेको दैत्यले। अब अन्तिममा उनै श्री गणेश भगवान आउनुभयो फेरि सिन्धु नाम गरेको दैत्यसँग लडाईँ गर्नका लागि। हेर्नुहोस् है, फेरि आउनुभयो र आएर अब सिन्धु नाम गरेको दैत्यसँग लडाईँ गर्न थाल्नुभयो श्री गणेश भगवान। सिन्धु नाम गरेको दैत्यले अनेक बाणहरू बर्साउन थाल्यो। अब भगवान श्री गणेशले ती बाणहरूलाई काट्न थाल्नुभयो, काटिराख्नु भएको छ। अब श्री गणेशलाई मार्नका लागि उसले अत्यन्त तीखो बाणलाई छोड्यो। तर भगवान उनी श्री गणेशले पनि आफूसँग भएको परशु आफ्नो तेजबाट सूर्यलाई पनि मन्द बनाए झैं बनाएर उहाँले त्यस्तो परशुलाई चम्काउँदै त्यो दैत्यमाथि छोडिदिनु भयो। उसले छोडेका अनेक बाणहरू सबै काटियो र त्यहाँबाट एउटा भयङ्कर कालपुरुष यमराजको स्वरूपलाई लिएर एउटा पुरुष पैदा भयो। भक्तवत्सल भगवानको जय होस्। अब त्यो पुरुषमाथि त्यो दैत्यले अनेक अस्त्रहरू शस्त्रहरू वर्षाउन थाल्यो, तर पुरुषलाई केही पनि हुन सकेन। त्यस पछाडि श्री गणेश भगवानबाट उत्पन्न भएको त्यो पुरुष दैत्य सेनालाई डराउँदै अगाडि बढ्न थाल्यो। अब यता श्री गणेशलाई फेरि सिन्धु नाम गरेको दैत्यले बाण वर्षाउन थाल्यो। अब दैत्यराजका सम्पूर्ण बाणहरू श्री गणेश भगवानले काटिदिनु भयो। अब कालपुरुषले यता दैत्य सेनाको संहार गरिरहेको छ। श्री गणेश भगवान र उता सिन्धु नाम गरेको दैत्यको भयङ्कर युद्ध भइरहेको छ। अब हेर्नुहोस् है, दैत्यहरू जता भागिरहेका थिए ती कालपुरुषले त्यतै जाँदै खेदाइरहेका थिए ती दैत्यहरूलाई। सिन्धु दैत्य अब चिन्ता मग्न भइरहेको छ। अब मैले के गर्ने हो, कहाँ जानुपर्ने हो? सिन्धु नाम गरेको दैत्यले सोच्न छोड्यो। अब फेरि ऊ सबै शरीर गलेको जस्तो भयो। अब भाग्ने उसले तर्खर गर्न थाल्यो। यता जाँदाखेरि पनि हुँदैन, उता जाँदाखेरि पनि हुँदैन। युद्धमा थाकिसकेको छ। त्यहाँबाट अब म भागौँ कि के गरौँ सोच्दै थियो। अन्तिममा दरबारतर्फ फेरि फर्कने प्रयत्न गर्यो। भाग्न थाल्यो, चिप्लिँदै लड्दै फेरि आफ्नो दरबारतिर भाग्यो र आफ्नो दरबारमा गएर एउटा कुनामा गएर बसेछ। सिन्धु नाम गरेको दैत्य नि सेवक र रानीहरूसँग पनि टाढा रहेर लुकेर बसेछ। आफ्ना गणका साथमा अब भगवान उनै श्री गणेश पनि सिन्धु नाम गरेको दैत्य भागेपछि उहाँ जानुभयो आफ्नो धाममा। यता सिन्धु गएर लुकेर बसिरहेका छन् आफ्नो दरबारमा। हेर्नुहोस् है, यस्तो यहाँ खेला भइरहेको छ। एक दिन आउँछ, विश्राम गर्छ। अब चाहिँ म सक्छु होला गणेशलाई मार्नका लागि भन्छ, फेरि युद्धका लागि जान्छ। के सक्थ्यो? हेर्नुहोस्, फेरि युद्धका लागि जान्छ, सक्दैन। यस्तो क्रम यहाँ चलिरहेको छ। अब फेरि के भयो त भन्दा आफ्ना सैनिकहरूलाई अझ तालिम दियो, अलिकति बलियो बनायो र फेरि अब युद्धका लागि अगाडि बढ्यो। बारम्बार झम्टिरहेको छ। हेर्नुहोस् है, पुतली बलेको बत्तीमा आगोमा नि बारम्बार झम्टै गर्छ नि र अन्तिममा आफ्नै पखेटा चाहिँ जल्छ र भुइँमा पछारिन्छ। त्यस्तै यो सिन्धु नाम गरेको दैत्य पनि यसरी अब झम्टिरहेको छ। ब्रह्माजीले अगाडि गएर वेदव्यासजीलाई भन्नुहुन्छ, अब आगतम सिन्धुमा करण्यम जरिशेष मयूरराट नीलकण्ठम समारुह्य ययौ युद्धाय सत्वर। अब फेरि त्यस पछाडि सिन्धु दैत्यलाई अब रणभूमिमा जाने इच्छा भयो। सिन्धु दैत्य रणभूमिमा गयो फेरि युद्ध गर्नका लागि। उता सिन्धु दैत्य रणभूमिमा आएको कुरा भगवान मयूरेश्वरले थाहा पाउनु भयो र मयूरेश्वर फेरि प्रसन्न हुनुभयो। फेरि हातको मेरो चिलाइ मर्ने भयो। हेर्नुहोस् है, मेरो हातको चिलाइ मर्ने भयो। फेरि युद्ध गर्न आयो। मयूरमा तुरुन्त सवार हुनुभयो। तीव्र गतिमा युद्धका लागि फेरि प्रस्थान गर्नुभयो मयूरेश्वर उनै श्री गणेश भगवान। हेर्नुहोस्, यस्तो भयङ्कर यहाँ युद्ध भइरहेको छ।
अब युद्धका लागि अगाडि बढ्नुभयो मयूरेश्वर भगवान श्री गणेश र उता सिन्धु नाम गरेको दैत्य पनि अगाडि बढिरहेको छ। भेट भयो। भेट भइसकेपछि फेरि भयङ्कर बाणहरू वर्षा गर्न थाल्यो। सिन्धु नाम गरेको दैत्यले अझ उसले तिखा तिखा बाणहरू तयार गरेर ल्याएको छ नि त श्री गणेशलाई मार्नका लागि। हेर्नुहोस्, श्री गणेश भगवानले पनि अनेक बाणहरू वर्षाइदिनु भयो। उसले छोडेको बाणहरूलाई सबैलाई छिन्न भिन्न बनाइदिनु भयो, काटिदिनु भयो। अब त्यस पछाडि युद्ध चलिरहेको छ। आफूसँग जति पनि दिव्य अस्त्रहरू थिए त्यो सबै आफूले सकेसम्म उसले बल लगाएर युद्ध गरिरहेको छ। सिन्धु नाम गरेको दैत्यले अब अन्तिममा आफ्नो चाहिँ मृत्यु हुने बेला आएछ। अब त्यतिखेर हेर्नुहोस् है, सिन्धु नाम गरेको दैत्यले सम्झन थाल्यो, बारम्बार म भाग्दै अझै बलियो हुँदै आएर युद्ध गरिरहेको छु, केही गर्दै सक्दिनँ त यो बालकसँग युद्ध गर्नमा। उसले सूर्य नारायणबाट वरदान प्राप्त गरेको कुरालाई सम्झ्यो। सूर्य नारायणले भन्नुभएको थियो सिन्धु नाम गरेको दैत्यलाई, उसले सम्झिँदैछ, जसले एउटा हातले आकाश ढाकिदिनेछ त्यसले नै तिमीलाई मुक्ति पदमा पुर्याउनेछ भनेर मलाई सूर्यले वरदान दिँदा भन्नुभएको थियो। पक्कै त्यो मान्छे यही हो कि के हो? त्यो वीर यही हो कि के हो? अब सिन्धु नाम गरेको दैत्यले यसरी सोच्न थाल्यो। अब युद्ध व्यर्थ छ जस्तो मलाई लाग्दैछ। सिन्धु नाम गरेको दैत्यले यो सोच्दैछ, तर पनि जे हुन्छ त्यो हुनेछ। म किन भाग्ने, किन म झुक्ने? बरु युद्ध गर्छु, मरे वीरगति प्राप्त गर्छु। यसरी विचार गरिरहेको सिन्धुका सामु अब भगवानले त्यो समयमा अघिसम्म ठुलो विराट स्वरूप लिइराख्नु भएको थियो, अब सानो रूपलाई धारण गरिदिनु भयो। श्री गणेशलाई बदलिएको उसले देखो। कसले? सिन्धु नाम गरेको दैत्यले। अघि ठुलो आकारको देखेको थियो, अहिले फेरि सानो बालकको रूपमा देखिरहेको छ श्री गणेश भगवानलाई। श्री गणेशलाई बदलिएको अवस्थामा देखेर सिन्धु नाम गरेको दैत्य चकित भइरहेको छ। हेर्नुहोस् है, अब यसको काल आउन आँटेको छ नि त। हेर्नुहोस्, भगवान श्री गणेश पनि मयूरबाट अब ओर्लिनु भयो सानो रूपलाई धारण गरेर। उहाँले युद्धबाट अब भाग्ने त यहाँनिरको त कुनै पनि कुरै छैन। यहाँ हेर्नुहोस्, श्री गणेशले म युद्धबाट भाग्छु भन्ने त उहाँलाई यो 100 मनमा एक मन पनि लागेको छैन। तर अब सिन्धु नाम गरेको दैत्य भाग्ने तर्खर गरिरहेको छ। हेर्नुहोस् है, भाग्ने तर्खर गरिरहेको छ, फेरि खाली जिस्काइरहेको छ। अब श्री गणेश भगवानले विचार गर्नुभयो, यसलाई जहिले तहिले म जिस्क्याउन किन दिने, बरु अब अहिले यसलाई म सिध्याइदिन्छु। यसले कति गर्दा पनि चेतेन। पहिले त उहाँले धेरै अवसरहरू दिनुभयो। हेर्नुहोस् है, धेरै अवसरहरू 2-4 चोटि छोड्नुभयो, भागेर दरबारमा पनि गयो, फेरि सुध्रिँदैन कहिले केही गर्दाखेरि पनि। अब अन्तिममा श्री गणेशले शुद्ध जल स्पर्श गर्नुभयो र परम मन्त्रको जप गर्नुभयो श्री गणेश भगवानले। र उहाँले दिगन्तसम्म तेज फैलाउने आफ्नो परशुलाई अभिमन्त्रित गर्नुभयो। कसले? श्री गणेश भगवानले। त्यस पछाडि अमृतले भरिएको सिन्धुको नाभिलाई लक्षित गर्नुभयो र क्रोधले राता राता आँखा बनाउँदै उहाँले ब्रह्माण्ड फुटाउने गरी ज्वालामय परशु प्रहार गरिदिनु भयो। गगनलाई शब्दमान तुल्याउँदै र प्रकाशपुञ्जबाट सागर वन पर्वत एवं द्वीप सहित पृथ्वीलाई प्रकाशमय बनाउँदै आइरहेको मृत्यु समानको भयङ्कर श्री गणेशको परशु देखेर दैत्यले अत्यन्त तीव्र गतिमा धनुबाट बाण झिक्यो र प्रहार गर्न खोज्दै थियो, तर प्रहार गर्नै पाएन। त्यसै बेला श्री गणेशको परशुले सिन्धु दैत्यको अमृतले भरिएको नाभिलाई भेदन गर्यो। धडाम नाभिमा लाग्यो। त्यो अमृतको कुण्ड रहेछ नि नाभिमा। हेर्नुहोस् है, रावणको पनि अमृतको कुण्ड थियो नाभिमा। यो सिन्धु नाम गरेको दैत्यले पनि सूर्यबाट अमृतको कुण्ड प्राप्त गरेको थियो नाभिमा। हेर्नुहोस्, नाभिमा उसले त्यसलाई रक्षा गरेर राखेको थियो। अब आशीर्वाद दिँदा पनि यही भन्नुभएको थियो। हामीले अगाडि कथा प्रसङ्गमा श्रवण गरिसकेका छौँ कि यो अमृतको कुण्डलाई जसले भेदन गर्दछ, अमृतको कुण्डबाट अलिकति मात्रै पनि अमृत निकाल्दछ भने त्यसैले तिम्रो मृत्यु गराउँछ भनेर सूर्य नारायणले भन्नुभएको थियो। अहिले सोही काम यहाँ भइरहेको छ। श्री गणेश भगवानले परशुले हानेर उसको नाभिलाई भेदन गरिदिनु भयो।
अब नाभि फुट्यो र अमृत भेदन भयो। भक्तवत्सल भगवानको जय होस्। अमृत छताछुल्ल भुइँमा फैलियो। त्यस पछाडि हावाले ढालेको रुख र वज्रले ढालेको पर्वत झैँ त्यो दैत्य भुइँमा धडमसँग अब पछारिँदो भयो। केही बेर पछाडि भट्याक भट्याक गर्दै थियो। मुखबाट रगतको बान्ता गर्दै सिन्धु दैत्यले प्राण त्याग गर्यो। त्यसको शरीर भुइँमा धडमसँग लड्यो। हेर्नुहोस् प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, भगवान मयूरेशका प्रतापले सारा संसारले हेर्दा हेर्दै सिन्धु दैत्यले दुर्लभ मुक्तिधाम पनि प्राप्त गर्यो। श्री गणेश र सिन्धुको युद्ध हेर्न आएका देवताहरू चकित भए। विमान भुइँमा ल्याएर भुइँमा विमानबाट ओर्लिएर आकाशमा गए र आकाशबाट पुष्पवृष्टि गराउन थाले। देवताहरूले बादल गर्जन गर्न थाले। पृथ्वीको धुलो शान्त भयो। मन्द एवं पवित्र पवन प्रभावित हुन थाल्यो। दिशा निर्मल भयो। गन्धर्व मधुर गान गर्न प्रवृत्त भए। मधुर गान गर्न थाले। गन्धर्वहरूले अप्सराहरूका समूह आएर श्री गणेश भगवानका अगाडि गणेश भगवानलाई प्रसन्न बनाउँदै पुष्पवृष्टि गर्दै नाच्न थाले। मुनि एवं देवताले स्तुति गर्न थाले। हर्षित भएका षडानन आदि वीरहरूले समेत सुस्वरमा मयूरेश्वर भगवानको जय जयकार गर्दै स्तुति गर्न थाले। अब देवताहरूले सबैले श्री गणेश भगवानको स्तुति गर्दैछन्। परब्रह्मरूपं चिदानन्दरूपं सदानन्दरूपं सुरेशं परेशं गुणाब्धिं गुणेशं गुणातीतमीशं मयूरेशमाद्यं नतः स्मो नतः स्म। सबैले भन्न थाले परब्रह्म स्वरूप सचिदानन्द रूप सदा आनन्द स्वरूप देवताका स्वामी परम ईश्वर गुणका सागर गुणदेखि अतीत र संसारका नियन्त्रक भगवान मयूरेश्वरलाई बारम्बार हामी नमस्कार गर्दछौँ। बारम्बार हामी प्रणाम गर्दछौँ। बारम्बार हामी वन्दना गर्दछौँ। अब यहाँ सबैले यसरी स्तुति गरे। यो स्तुति निकै लामो छ प्यारा भक्त सज्जन वृन्दहरू। ब्रह्माजीले अब यहाँ भन्दै हुनुहुन्छ वेदव्यासजीलाई, एवं स्तुत्वा पुनः सतेमुं प्रार्थयामासुरादरात् यदुक्तं ते मयूरेश तत्कृतं परमं वचा। यसरी षडानन आदि वीरहरूले भगवान श्री गणेशको स्तुति गरे। सबै देवताहरूले ऋषिहरूले यसरी स्तुति गरे। आधारपूर्वक प्रार्थना गरे, हे प्रभु हजुरले जुन आज्ञा दिनुभएको थियो त्यो आज्ञा पुरा हामीले पनि गर्यौँ। हजुरले त्यो दैत्यको वध गरिदिनु भयो। हजुरले पनि देवताहरूद्वारा अवध्य मानिएका असुरको वध गर्नुभयो। तिनीहरूको प्रार्थना यसरी यहाँनिर भइरहेको थियो। यसरी कसको? देवताहरूको। ब्रह्माजीले वेदव्यासजीलाई भन्दै हुनुहुन्छ, त्यो समयमा प्रार्थना गर्दै गरेको समयमा भगवती पार्वती श्री गणेशका सामु आइपुग्नु भयो र हर्षपूर्वक आफ्ना प्यारा पुत्रलाई आलिङ्गन गर्नुभयो। त्यसबेला शिवजी पनि त्यहाँ आउनुभयो र श्री गणेशलाई आलिङ्गन गर्दै भन्नुभयो, हे पुत्र तिमीले तिनै लोकलाई हर्षको सागरमा डुबाउने उत्तम कार्य गरेका छौ। सिन्धुको वध गर्ने काम देवताहरूद्वारा साध्य थिएन। देवताहरूले सकिरहेका थिएनन्। तिमीले त्यसलाई सजिलैसँग मारिदियौ, किनकि तिमी पराक्रमका खानी छौ र सम्पूर्ण लोकका पालक पनि हौ। तिमी चारै वेदद्वारा बताइने तत्त्व हौ र सबै विद्याका निधि पनि तिमी हौ। यसरी आफ्ना उद्गार व्यक्त गरेर भगवान शिवजी आफ्नो धामतर्फ अब जानुभयो र शिवगण पनि श्री गणेशलाई नमस्कार गरेर आफ्ना धामतर्फ गए। त्यस पछाडि देवताहरूले भने, जसले यो स्तोत्र, अहिले यहाँ स्तोत्र गाए नि त देवताहरूले, हेर्नुहोस् है, यहाँ देवताहरूले भने जसले यो स्तोत्र पाठ गर्दछ त्यसले सम्पूर्ण इप्सित फल प्राप्त गर्दछ। कस्तो राम्रो कुरा छ यहाँ। यो स्तोत्रलाई 1000 पटकसम्म पाठ गर्ने साधकले कारागारमा रहेको बन्दीलाई पनि छुटाउन सक्दछ। हेर्नुहोस्, कारागारमा रहेका बन्दीहरूलाई छुटाउने यस्ता विभिन्न स्तोत्रहरू हामीले श्री गणेश पुराणमा पढिरहेका छौँ, सुनिरहेका छौँ। 10,000 पटक आवृत्ति गर्ने मानिसले आफूले चिताएका सम्पूर्ण कामनाहरूको फल प्राप्त गर्दछ। यो स्तोत्रलाई 10,000 पल्ट पाठ गर्नु पर्यो। हेर्नुहोस्, यति सक्नु चाहिँ पर्यो। फेरि सर्वत्र विजय लाभ उसले गर्दछ। परम दुर्लभ लक्ष्मीलाई प्राप्त गर्न सक्दछ। पुत्रवान एवं धनवान बन्दछ। सर्वत्र जयमाप्नोति श्रियं परम दुर्लभाम पुत्र बान्धवां शैव वसताम अखिलं नयत्।
परम दुर्लभ लक्ष्मीलाई प्राप्त गर्दछ, पुत्रवान एवं धनवान बन्दछ र सबैलाई आफ्नो अधीनमा तुल्याउन समर्थ हुन्छ। अब ब्रह्माजीले वेदव्यासजीलाई अगाडि भन्दै हुनुहुन्छ, एवमुक्त्वा ह्यनुज्ञातः साधुइत्युक्त्वा ययुसुरः मयूरेश गुणैर्युक्तः स्वधाम प्रत्यपद्यत। यसरी प्रार्थना र स्तोत्रको फल बताएपछि देवताहरू पनि श्री गणेशबाट आज्ञा प्राप्त गरेर जय जयकार गर्दै आफ्नो धामतर्फ लागे। भगवान श्री गणेश पनि आफ्ना गणहरूका साथ श्री गणेश धामतर्फ अब उहाँ लाग्नु भएको छ। अगाडि गएर ब्रह्माजीले यहाँनिर भन्दै हुनुहुन्छ वेदव्यासजीलाई, पतिते सिन्धु दैत्ये तु हतशेषारणे स्थितः आययुर्गण्डकीं यावत् तावत् ते चिन्तयायुतः। अब यहाँनिर वेदव्यासजीलाई यसरी बताइराख्नु भएको छ, सिन्धु दैत्यको मृत्यु पछाडि युद्ध भूमिबाट बाँचेर फर्केका चिन्तित योद्धाहरू अब गण्डकीपुरीमा आइपुगे। उनीहरू त्यहाँ आइपुग्दा उग्रा, दुर्गा र चक्रपाणी व्याकुल अवस्थामा थिए। त्यो समयमा हेर्नुहोस्, चक्रपाणी पिता, हेर्नुहोस् दुर्गा जो पत्नी, सिन्धुकी पत्नी, यिनीहरू एकदम चिन्तामा थिए। योद्धाहरू फर्केर गण्डकीपुरीमा आए। ती सबैले अनेक नराम्रा लक्षणहरू देखिरहेका थिए त्यो समयमा। हेर्नुहोस्, कसले? यी चक्रपाणी आदिले, सिन्धु नाम गरेका दैत्यका परिवारहरूले नराम्रा सङ्केतहरू, अमङ्गल प्राप्त हुने सङ्केतहरू उनीहरूले प्राप्त गरिरहेका थिए। त्यही समयमा योद्धाहरू गण्डकीपुरीमा आए। यसको मतलब तिनीहरूको दृष्टिमा कुनै अमङ्गलजनक मानिस उत्तरतिर शिर गराई सुतिरहेको थियो। हेर्नुहोस्, कसको दृष्टिमा? यी घर परिवारका सदस्यहरूले यस्तो देखिरहेका थिए। यस्तो लक्षण यिनीहरूमा आयो। यसको मतलब हाम्रो पनि घरमा केही अशुभ हुनेवाला छ भने नि विभिन्न लक्षणहरू आउँछ नि। हेर्नुहोस्, उत्तरतिर शिर गरेर सुत्नु हुँदैन। यहाँनिर हामीले विभिन्न भिडियोमा हजुरहरूलाई भनिसकेका छौँ, उत्तरतिर शिर गरेर सुत्यो भने अमङ्गल हुन्छ। यिनीहरूले पनि यो अमङ्गलजनक दृश्य देखे। कुनै मानिस उत्तरतिर शिर गरेर सुतिरहेको थियो। कुनै मानिस दुई घुँडाको बीचमा टाउको राखेर मौन भई चलायमान अवस्थामा थियो। हेर्नुहोस्, कुनै नारी चिउडामा हात राखी अप्रसन्न मुद्रामा बसेकी थिए। यसरी चिउडामा हात राखेर नि पुरै चिन्ताग्रस्त अवस्थाले पनि कहिले बस्नु हुँदैन। हामीले यहाँ बुझ्ने कुराहरू आइरहेको छ। अब त्यस बेला यमदूत झैँ लाग्ने दैत्यराजका दूतहरू त्यहाँ आइपुगे। ती दूतहरू मलिन, निस्तेज र कान्तिहीन र केही बोल्न नसक्ने लाटा जस्ता देखिएका थिए। अरूद्वारा सोधिएका ती दूतहरूले युद्ध भूमिको वृत्तान्त अब बताउन थाले। हेर्नुहोस्, केही योद्धाहरू, केही दूतहरू त्यहाँ आए। मृत्यु पछाडि, कसको मृत्यु पछाडि? सिन्धुको, दैत्यको मृत्यु पछाडि। ती दूतहरू यमराज झैँ जस्ता देखिएका थिए। दूतहरूले भने आएर, यता परिवारले पनि यस्ता सङ्केतहरू देखिरहेका थिए। दूतहरूले भन्दैछन्, असङ्ख्यातान् महावीरान् हत्वा सिन्धुर्दिवं गतः बालानस्मान् परित्यज्य तेन हीनारुदामहे। दूतहरूले भनिरहेका छन् यहाँ कि देवता पक्षका असङ्ख्य महावीरहरूलाई रणभूमिमा मारेर सिन्धुराज दैत्य हामी जस्ता बालकहरूलाई असहाय अवस्थामा छाडी दिवंगत हुनुभएको छ। घर परिवारका सदस्यहरूलाई यी दूतहरूले यसरी खबर सुनाए। त्यसै पीरले हामी रोइरहेका छौँ। देवताहरूलाई मरेको देखेर रिसाएका श्री गणेशले आफ्ना अस्त्रले सिन्धुराजका अस्त्र काटेपछि तीखो धार गरेको वञ्चरो प्रहार गरे। त्यसै वञ्चरोबाट आक्रमण गरिएका दैत्यराजले रणभूमिमा पछारिएर वीरगति प्राप्त गर्नुभयो। दूतका मुखबाट सिन्धुले वीरगति प्राप्त गरेको समाचार थाहा पाएर त्यहाँका सबै नगरवासीहरू, दरबारका बन्धुबान्धव समेत रुन थाले। घर परिवारका सदस्यहरू रुन थाले। रानी दुर्गा विलाप गर्न थालिन् र तिनले भुइँमा बेसरी आफ्नो टाउको ठोक्न थालिन्। अब मैले सम्झाएकै थिएँ, मेरा पतिलाई मैले सम्झाएकै थिएँ, तर मान्नु भएन। दुर्गाले यसरी बारम्बार विलाप गर्न थालिन्। तिनका केश खुल्ला थिए। त्यो समयमा शरीरमा गहना र वस्त्र अस्त व्यस्त भइरहेका थिए।
तिनले आफ्ना दुई हातले आफ्नो मुखमा प्रहार गरिरहेकी थिइन्। सिन्धुकी माता उग्रा र पिता चक्रपाणी र नगरवासीहरू पनि दुखित भइरहेका थिए। आफ्ना हातले टाउका, गाला र छातीमा प्रहार गरी भुइँमा शिर ठोक्दै क्रोध, एकदम कोही क्रोध गर्दै अब म छोड्दिन जसले मेरा हिदैसीलाई मारे भन्दै कोही भनिरहेका थिए, कोही हुनुसम्म भयो भन्दै टाउको भुइँमा ठोक्दै लडीबडी गरिरहेका थिए। सिन्धुको मृत्युको समाचारले दुखित भएको कुनै पूर्ववासी मानिसले आफ्नो मुखमा धुलो भइरहेको थियो। हेर्नुहोस् है कस्तो कस्तो यहाँ अवस्था भइरहेको छ। कुनै अर्को पूर्ववासीले आफ्नै हातमा दाँतले टोक्दै र त्यो हातलाई, हेर्नुहोस्, आफ्नै हातमा दाँतले टोक्दै फेरि त्यो हातलाई भुइँमा ठोक्दै बिलाप गरिरहेको थियो। दैत्य पक्षका नारीहरूले आफ्ना हातका औँला भाँची भाँची श्री गणेशलाई सरापिरहेका थिए। उग्राले भनिन्, अब प्रतिदिन बिहानैदेखि नै अनेक यत्नपूर्वक तपस्या, सूर्य आराधना, देववन्दना, देवस्तुति, उपवास र अनेक थरी दान जस्ता कर्महरूका कारण कसैद्वारा पनि आजसम्म आहत नभएको। हे सुर, हे स्वाभिमानी मेरा छोरा सिन्धु, तिमीलाई कसले यसरी मार्यो होला र कहाँ लिएर गयो होला? सिन्धुकी आमाले यसरी बिलाप गर्न थालिन्। हे पुत्र, तिमी जस्ता त्रिलोकका नायक पुत्रकी आमा भएका कारण स्वर्ग, मर्त्य र पातालमा मेरो प्रशंसा हुने गर्दथ्यो। अब ती लोकका बासिन्दाहरूले मलाई भाग्य नभएकी आमा भनेर निन्दा गर्नेछन्। हे पुत्र, तिमीले पहिले नै युद्धमा यमराजलाई परास्त गरेका थियौ। अहिले ती यमराजसँग कसरी भेट भयो? किन हार्यौ त्यो यमराजसँग? त्यसलाई फेरि किन जित्न सकेनौ? पुत्र, तिमी दिवंगत भएपछि पार्वतीको छोरा श्री गणेशको कामना पूरा भएको छ। हे पुत्र, तिमी मसँग कुनै सोधपुछ नगरिकन किन एक्लै युद्धमा गयौ र स्वर्गमा गयौ? म यहाँ तिम्रो विरहले दुखी भएर रहँदा तिमी स्वर्गको सुख पाएर पनि कसरी सन्तुष्ट हुन सक्छौ? हे छोरा, तिमी गर्जदा म सन्तुष्ट हुने गर्दथे। तिमी गर्जदा बादलहरूको गर्जन बन्द हुन्थ्यो। हे पुत्र, आज तिमी निशब्द भएर रणाङ्गणमा किन सुतिरहेका छौ? यसरी अब जो सिन्धुकी आमा थिइन् माता, उनले बारम्बार बिलाप गर्न थालिन्। दुर्गाले पनि बिलाप गरिरहेकी छिन्। यहाँनिर हेर्नुहोस्, अब यी परिवारहरू गए, सिन्धु जहाँ लडेका थिए त्यही रणभूमिमा गए र दुर्गाले पनि बिलाप गर्दै भन्न थालिन्, विधाताले वेदको अध्ययन गरी हामी दम्पतिको शरीरको एकता अथवा सम्बन्ध गराए। वेदको अध्ययन गरी हामी दम्पतिको शरीरको एकता अथवा सम्बन्ध गराए उनले। तर मूढ बुद्धि भएका विधाताले हामी दुवैका प्राणहरूलाई एउटै किन बनाएनन्? दम्पतिको शरीरलाई एउटै बनाए, हामीलाई मिलाए, हाम्रो विवाह पनि गराए। विधाताले वेदको अध्ययन गरेर नि यो सबै कुरा गरे। तर हाम्रो प्राणलाई किन एउटै बनाएनन्? एउटै बनाएका भए आज मेरा स्वामीसँगै मेरो प्राण जान्थ्यो होला। प्राणमा एकता गरिएको भए आज हामी दुवै दम्पति स्वर्ग जाने थियौँ। सौभाग्यको स्वाभिमानले दीप्त भएर रहेकी मैले कहिले पनि इन्द्राणी, सावित्री र अरू पतिव्रता नारीहरूलाई पनि आफू समान भाग्यमानी ठानेको थिइनँ मैले। तर आज आफै विधवा हुनु परेको छ। हे स्वामी, हामी दुई दम्पतिको प्रीतिपूर्ण सहवास कालमा हजुरले आफ्ना हातले मलाई सुमसुम्याउनुहुन्थ्यो। हे पतिदेव भन्दै यसरी बारम्बार यिनले पनि बिलाप गरिरहेकी छिन्। ब्रह्माजीले यहाँ भन्दै हुनुहुन्छ, त्यसबेला त्यहाँ भेला भएका तपोवृद्ध, तप गरेर वृद्ध भएका, ज्ञान वृद्ध, ज्ञानमा वृद्ध भएका पुरुषहरूले यथार्थ कुरा गर्दै उनीहरूले भनिरहेका थिए। धर्मशास्त्र जानेका मानिसले रुने कामलाई राम्रो मान्दैनन्। सबैले सम्झाउन थाले अब यी परिवारहरूलाई। धर्मशास्त्र जति पनि जानेका थिए तपोवृद्ध, ज्ञानवृद्धहरूले सम्झाए। त्यसैले तपाईहरू अब किन शोक गर्नुहुन्छ? जो मरिसके अब उनी फर्केर आउनेवाला छैनन्। मृत मानिसका आफन्तहरूले आँसु बगाउँदा त्यो आँसु निश्चित रूपमा मृतकका मुखमा पर्दछ। त्यसैले तपाईहरू नरुनुहोस्, धेरै रुनु हुँदैन। त्यो आँसु पुछिहाल्नुहोस्। आँसु भुइँमा खस्न पाउनु हुँदैन, त्यसलाई तुरुन्त पुछिहाल्नुहोस्। यदि भुइँमा खस्यो भने त्यो मृत्यु भएको मानिसको मुखमा यो आँसु पर्दछ। त्यसकारण तिनीहरूको हितका लागि आफन्तहरूले दयावान भएर संयमी बन्नु पर्दछ। राम्ररी विचार गर्ने हो भने निर्गुण चिदानन्द घन
ब्रह्मस्वरूप कृपालु र भक्तहरूमाथि दया गरेर अवतार धारण गर्नुहुने लोक शङ्कर र हाम्रा राजा सिन्धुलाई सङ्ग्राममा वीरगति तुल्याउनु हुने भगवान श्री गणेशले मोक्ष प्रदान गर्नुभएको छ। साँच्चै भन्नु हो भने उहाँको हातबाट मरेका व्यक्ति कहिले पनि अधोगति हुँदैनन्। त्यसैले किन चिन्ता गर्नुहुन्छ? यहाँ साधारण व्यक्तिको हातबाट मरेका छैनन्। तपाईका छोरा, तपाईका पति यसरी बारम्बार अब यी ज्ञानवृद्ध, तपोवृद्ध आदिले आएर, विद्वानहरूले आएर सम्झाइरहेका छन्। वेदको भनाइअनुसार त्यो आत्मतत्व अनादि निर्गुण र नित्य पनि छ। असङ्ख्य प्राणीहरूको भार वहन गर्ने पृथ्वीले प्रेतहरूको भार सहन गर्न सक्दिनन्। असङ्ख्य प्राणीहरूको भार वहन गर्न सक्दछिन् बरु, तर प्रेतको भार वहन गर्न सक्दिनन् पृथ्वीले। त्यसैले अब तपाईहरू चुप लाग्नुहोस् र तपाईहरूले यो अन्त्येष्टि कार्यहरू गरिहाल्नुहोस्। यसरी सम्झाउन थाले। अब यता पिताले पनि विलाप गरिरहेका छन्, पत्नीले पनि विलाप गरिरहेकी छिन्। यस्तो अवस्था त्यहाँ भइरहेको छ। ततस्ते संस्कृतिम चक्रुर बेल व चन्दन दारुभी। त्यस पछाडि ती सबै आफन्तहरूले बेल र चन्दनका काठ जम्मा गरे। अब अन्तिममा के गर्ने? जति रोए पनि फर्केर आउनेवाला होइनन्। दशरथका छोरा प्रतापी श्रीराम के पराक्रमबाट शत्रुलाई जितेपछि लोकान्तरमा पुग्नु भएन र? हेर्नुहोस्, उनीहरूले यो सम्झे सबैले, र अब सबैले बेल चन्दनका काठ जम्मा गरे। दैत्यराज सिन्धुको अन्तिम संस्कार अब सम्पन्न गरे सबै मिलेर। अब हेर्नुहोस्, शोक संतप्त भइरहेका छन्। पतिव्रताहरूमा शिरोमणि महारानी दुर्गा सती गइन्। त्यो समयमा दाह संस्कार पछाडि पूर्ववासीहरूसहित सिन्धुका पिता जो हुनुहुन्थ्यो चक्रपाणीले भगवान श्री गणेशका सामु गएर हात जोडेर प्रणाम गरेर प्रार्थना गरे। त्यो समयमा यी दुर्गाले आफू बस्न सकिनन्, सहन गर्न सकिनन् र त्यही आगोमा हाम फालेर यिनले पनि प्राण त्यागिन्। यिनी पनि सती गइन्। हेर्नुहोस्, त्यस्तो अवस्था त्यहाँ सृजना भयो। चक्रपाणीले भगवान श्री गणेशका शरणमा परेका छन्। उनले भने, हे भगवान, हजुर निर्गुण परमात्मा हुनुहुन्छ, चर एवं अचरका अन्तिम गन्तव्य हुनुहुन्छ। वेदद्वारा मात्र हजुरको अनुमान गर्न सकिन्छ। हजुर तीन गुणका स्वामी होइबक्सनुहुन्छ। पाप मुक्त गराउनुहुन्छ हजुरले, गुण मुक्त पनि हजुर हुनुहुन्छ। हे प्रभु, हजुर विश्वका नायक हुनुहुन्छ। हजुरको मायाबाट मोहित भएका देवताहरूले हजुरलाई राम्ररी जान्न सक्दैनन्। हे अन्तर्यामी, आज म र मेरा प्रजाहरू हजुरको दर्शन पाएर धन्य भएका छौँ। यसरी बारम्बार श्री गणेशको यिनले स्तुति गर्न थाले। आज हामी धन्य भएका छौँ कि हाम्रा सैनिकहरूले, हाम्रा पूर्ववासीहरूले तपाईँको दर्शन गर्न पाएका छन्। म पनि प्रसन्न भएको छु। ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, एवं तेन स्तुतो देवा करुणाब्धिर मयूरराट उवाच परम प्रीतः सर्वशास्त्रार्थ तत्त्ववित्। चक्रपाणीद्वारा प्रार्थना गरिनु भएका जो भगवान करुणाका सागर मयूरेश हुनुहुन्थ्यो, मयूरेश पनि प्रसन्न हुनुभयो र अगाडि प्रकट हुनुभएको छ। अगाडि प्रकट भएर उहाँले भन्नुभयो, वरम्बरय मत्तस्त्वं चक्रपाणे हतार्भका। भगवान यस्तो दयालु हुनुहुन्छ। हेर्नुहोस् है, शत्रुको उद्धार गर्नुभएको छ। वैरभाव गरेको जो एकदम वैर थियो, शत्रु वैरी नि, उसको उद्धार गर्नुभएको छ। अब वैरी सिन्धु जो मरेको छ दैत्य, उसको बुवाले प्रार्थना गर्दा तुरुन्तै श्री गणेश भगवान प्रसन्न हुनुभएको छ। फेरि उहाँले भन्नुभयो, हे चक्रपाणी, म तपाईँसँग प्रसन्न छु, वर माग्नुहोस्। चक्रपाणीले भने अब अगाडि उनले भन्दैछन्, के भन्दैछन् त, यदि तुष्टोसि देवेश यदि देयो वरो मम तदा गृहानुपागच्छ पुनिः नगरीमिमाम्। हे देवताका अधिपति हजुर, मसँग हजुर सन्तुष्ट होइबक्सनु भएको छ भने, मलाई वर दिन चाहनुहुन्छ भने मेरो घरमा हजुर पाल्नुहोस्, मेरो घरमा हिँड्नुहोस् हजुर, मेरो नगरलाई पवित्र बनाइदिनुहोस्। म यो चाहन्छु। के यो हजुरले सक्नुहुन्छ यति गर्न? चक्रपाणीले यसरी भने। हेर्नुहोस्, यी सिन्धु नाम गरेका दैत्य मात्रै थिए नि त खराब, त अरू त सबै राम्रै थिए। हेर्नुहोस्, अब कारागारमा भएका जति पनि देवताहरू थिए ती सबै छुटेका छन्। सबैलाई मुक्त गरिदिनु भएको छ श्री गणेश भगवानले। सबैले आफ्नो स्थानलाई प्राप्त गरेका छन्।
यता ब्रह्माजीले भन्दै हुनुहुन्छ वेदव्यासजीलाई, एवमाकर्ण्य तद्वाक्यम बर्हिणम समारुहत। चक्रपाणीको प्रार्थना सुनेर भगवान श्री गणेश मयूरमा सवार हुनुभयो तुरुन्त र तिनको राजधानी गण्डकीपुरीमा जानुभयो। उहाँका पछि पछि भगवती पार्वती र भगवान शङ्कर पनि जानुभएको थियो। श्री गणेशका अगाडि उहाँका गणहरू प्रसन्न मुद्रामा प्रस्थान गरिरहेका थिए। वाद्य घोषका साथ भगवान श्री गणेश लगायत सबै देवताहरू अनेक ध्वजा पताकाले सिंगारिएको सफा सुन्दर र जलद्वारा पखालिएको राजमार्ग र उपमार्गद्वारा सजिएको गण्डकी नगरीमा अब पुग्नु भएको छ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, श्री गणेश भगवानले अब सबै सिन्धु नाम गरेको दैत्यको परिवारहरूको कल्याणका लागि जानु भएको छ। अब अरू कस्तो कथा आउँछ पछाडि, कस्ता कस्ता प्रसङ्गहरू आउँछन् पछाडि, त्यो हामीले श्रवण गर्नेछौँ। अब धेरै दिन पनि छैन, 2-4 दिनमा हामीले 4-5 दिनमा यी कथाहरूलाई सक्नेछौँ। हजुरहरूलाई कथा चाहिँ श्रवण गर्दाखेरि कस्तो लागिरहेको छ कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। सबैको चाहिँ मङ्गलमय बनोस्, श्री गणेश भगवानको कृपा रहोस्, सबैको जय होस् भन्दै म टिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री हरि।